नमस्कार। प्याप्सन रूपन्देहीद्वारा सञ्चालित शैक्षिक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज यो नेपाली विषयको तेस्रो कक्षामा हामी छौँ। विशेषतः संसार नै अहिले कोरोना भाइरस कोभिड-19 सँगको लडाईँमा छ। यस क्रममा अधिकांश देशका विद्यालयहरू बन्दको अवस्थामा छन् र संसारभरकै बन्द अवस्थामा रहेका विद्यालयहरूले यसरी नै वैकल्पिक मार्गद्वारा आफ्ना विद्यार्थीहरूलाई पठन पाठनको कार्यक्रमहरू सुचारू गरिरहेका छन्। हामी पनि प्याप्सन रूपन्देहीको सहयोगमा प्याप्सन रूपन्देहीको सञ्चालनमा यस्तै खालको शिक्षण कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामीले कक्षा 9 मा पहिलो पाठको रूपमा रहेको 2 मितको कथा अध्ययन गर्दैछौँ र यसमा रहेका विभिन्न खालका सिपहरूलाई पनि हामीले सिक्ने कोसिस गर्दैछौँ र अभ्यास पनि हामी गर्दैछौँ। यसै क्रममा योभन्दा अघिल्लो क्लासमा यहाँलाई दिइएको अभ्यासको बारेमा स्मरण गराउन चाहन्छु। योभन्दा अगाडिको पाठमा हामीले वाक्य निर्माणको बारेमा गर्नुपर्छ। वाक्य निर्माण, यमानको आदेश, आँखा लाग्नु, गति यस्ता शब्दावली प्रयोग गरेर यहाँले वाक्य निर्माण गर्नुहोला भनेका थियौँ। त्यस्तै गरी पढिसकेको पाठ जति अनुच्छेद पढेको छौँ त्यही भित्रबाट 2 मितहरूको नाम के थियो, नेत्रलाल कर्णकान्तको कस्तो मित्रता पाइन्छ वा नेत्रलाल र कर्णकान्तको कस्तो मित्रता थियो भन्ने प्रश्न यहाँहरूमा राखेर म बिदा भएको थिएँ। मलाई लाग्छ कतिपय भाइ बहिनीको मनमा विभिन्न कुराहरू पनि उत्पन्न भएको हुन सक्छन्। टेलिभिजन मार्फत म कार्यक्रम हेर्दैछु, अध्ययन गर्दैछु, एकैछिनमा पाठ देखिन्छ, फेरि एकैछिनमा पाठ देखिँदैन, अनि त्यो पाठको प्रश्नको उत्तर म कसरी लेख्न सक्छु भन्ने जस्ता कुराहरू पनि उठिरहेका हुन सक्छन्। यस्ता खालका समस्या पनि हुन सक्छन्। कतिपय भाइ बहिनीको समीपमा दाजुहरू दिदीहरूले अध्ययन गर्नुहुन्छ होला, उहाँको पाठ्य पुस्तकहरू ल्याउनु भएको छ होला र त्यसलाई हेर्दै हुनुहुन्छ होला। कतिपय भाइ बहिनीको यस्तो पनि भएको छ होला जो किताबबाट धेरै दिन टाढा रहनु भएको पनि हुन सक्छ। यसर्थ यस्तो बेलामा पाठको अभ्यासलाई नै कसरी गर्ने त? पाठको अभ्यास के समय पछाडि पनि गर्न सकिएला, तर हामीले यो बीचमा विकास गर्नुपर्ने भनेको पाठको अभ्यास गर्दा के कुरामा ध्यान दिनुपर्छ। मैले सुन्ने गरेको छु अधिकांश विद्यार्थी भाइ बहिनीहरूको समस्या भनेको ह्रस्व र दीर्घमा हुने। धेरैले सोध्नुहुन्छ यो ह्रस्व दीर्घ आउँदैन कसरी? तर अभ्यास लेखनको क्रममा मेरो अनुभवले के भन्छ भने विद्यार्थी भाइ बहिनीहरूलाई ह्रस्व र दीर्घको समस्या भन्दा पनि अक्षरको बनावट कस्तो हुन्छ भन्ने कुरामा समस्या देख्छु। कुन शब्दलाई जोड्नु पर्ने हो, कसलाई छोड्नु पर्ने हो, यसमा समस्या देख्छु। तसर्थ आजको लेखाइ अन्तर्गत हामीले अक्षरको संरचना कस्तो हुन्छ, अक्षर कसरी लेख्न सकिन्छ भन्ने कुरालाई सामान्य जानकारी राखौँ। त्यसपछि हामीले अनुच्छेदतर्फ फेरि लाग्नेछौँ। जस्तो कि अक्षर निर्माणको पनि आफ्नो कला छ। तपाईले लेख्दै गर्नु भएको ए बी यसलाई हामीले रोमन भनेका छौँ। यो रोमन स्क्रिप्ट हो। तपाईले यहाँ देखिरहनु भएको 2 मितको कथा
यो देवनागरी लिपि हो। स्क्रिप्टलाई हामीले लिपि भन्छौँ। यो देवनागरी लिपि हो। अब यो देवनागरी लिपि लेख्नेको पनि आफ्नो खालको तरिका छ र रोमनको पनि आफ्नै तरिका छ, उर्दूको पनि आफ्नै तरिका होला र चिनिया भाषाको पनि आफ्नै तरिका होला। हाम्रो नेपाली अक्षर मूलतः एउटा वृत्त वा त्यसका अर्धवृत्त र सिङ्गो एउटा रेखा, सिधा रेखाबाट नेपाली अक्षरहरू निर्माण भएका हुन्छन् है भन्ने कुरा लेख्ने बेलामा, अभ्यास गर्ने बेलामा यो कुरालाई हामीले जानिराख्नु अत्यन्तै जरुरी छ। अब यहाँ पनि देख्न सक्नुहुन्छ प्याब्सन रूपन्देही शैक्षिक कार्यक्रम 2077। यसमा पनि वृत्त, अर्धवृत्त र रेखा यी तीनैवटा चिजलाई प्रयोग गर्दै अक्षरहरू बनेका छन् भन्ने कुरा हामीले स्मरणमा राख्नुपर्छ। यो सँगसँगै हामीलाई लाग्छ, धेरै अधिकांश विद्यार्थीलाई लाग्न सक्छ, मलाई पनि लाग्थ्यो, कुनै दिन त्यस्तो पनि दिन थिए जतिखेर मलाई पनि यस्तो लाग्थ्यो, यो डिका, यो माथिबाट दिएको यो सिधा रेखा छ, यसलाई नेपाली भाषामा हामीले डिका भन्छौँ। डिका दिन नपरे पनि हुन्थ्यो नेपालीमा, कति अल्छी लाग्दो भन्थ्यौँ। तपाईँ जस्तै विद्यार्थी हुँदाखेरि, अनि जस्तै उदाहरणको लागि मान्नुहोस्, प्रिय शब्द नै उच्चारण गरौँ, अत्यन्तै आदरणीय पूजनीय शब्द आमा, अनि यस्तै छोडिदिन्थ्यौँ। माथिबाट लगाउनै पर्छ भन्ने कुरा त्यतिखेर हामीलाई पनि ज्ञात थिएन। तर अध्ययन गर्दै जाँदा, सिक्दै जाँदा, गुरुहरूले सिकाउँदै जाँदा, अनि माथिल्लो तहमा अध्ययन गर्दै जाँदा थाहा हुन पुग्यो कि डिका बिनाको नेपाली अक्षर सम्भव छैन। र फेरि डिका लगाउनेको पनि आफ्नो तरिका छ। फेरि कुनै अक्षरहरू जसलाई डिकाले छुनै सक्दैन, छुनै हुँदैन, त्यसो भयो भने त्यो देवनागरी लिपि नै हुन सक्दैन। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, शैक्षिक लेख्दाखेरि शमा डिकाले पुरै छोएको छैन। त्यस्तै गरी श, यसलाई पनि डिकाले पुरै छोएको छैन। कतिपय शब्द अक्षरहरूलाई पुरा छुने र कतिपयलाई नछुने खालका छन्। तपाईँले कक्षा 9 को पहिलो पाठको अभ्यास गर्दै जाँदा यो कुरा पनि स्मरण गर्न जरुरी छ कि कुनै कुनै डिका लाग्ने पनि हुन्छन् नेपालीमा अक्षरहरू, कुनै कुनै अक्षरमा नेपालीमा डिका लाग्दैनन्, लगाउनु हुँदैन। यो मान्यतालाई यहाँहरूले आत्मसात गर्नु छ, किनकि यो समय यहाँहरूको लागि, यो लकडाउनको समय जो नेपालमा छ, बन्दाबन्दी भन्न सकिन्छ नेपालीमा, यो बन्दाबन्दीको समय चलिरहेको छ। यो यहाँहरूको हस्तलेखन कलालाई अगाडि लैजानको लागि कसै ढुङ्गा पनि साबित हुन सक्छ। किनभने तपाईले जति पृष्ठ लेख्दै जानुस्, धेरै लेख्दैमा अक्षरहरू, शब्दहरू र हस्तलेखन सही हुन्छ भन्ने कुरामा म विश्वास गर्दिन। हो, एउटा हुन सक्छ, त्यो भनेको अलि छिटो लेख्ने कलामा विकास हुन सक्छ, छिटो लेख्न सकिने कला हुन सक्छ, अक्षरहरू अलि आकर्षक बनाउँदै जाने यो कलामा विकास हुन सक्छ। अक्षरहरू आकर्षक हुँदैमा त्यो विधि सम्मत छन् भन्न सकिँदैन। जस्तो कतिपय विद्यार्थीले यसलाई राम्रो पनि भन्न सक्नुहोला, यसलाई नराम्रो पनि भन्न सक्नुहोला, तर यो अत्यन्तै गलत छ। अब भन्नुहोस्, यो आ छ, यो म हो कि भ हो कि छुट्याउने कसरी? छुट्याउनु मुस्किल छ। यदि यहाँ डिका भइदिएको भए आमा हुन्थ्यो। र फेरि अर्को स्मरणीय के छ भने, तपाईले क लेख्दै जानुहुन्छ वा ख लेख्दै जानुहुन्छ, जे लेख्दै जानुहोस्,
यहाँ डिका लाग्छ भने ख्याल गर्नुहोस्, यहाँ पनि यो दुईवटामै डिका लाग्छ। यहाँ माथिबाट यसरी लेखिएको ख हुन सक्दैन भन्ने कुरामा यहाँले ख्याल गर्नु पर्यो अभ्यास गर्ने क्रममा। यसो भयो भने तपाईको तौर तरिकामै परिवर्तन आयो भने, तपाईले चाहना राख्नुभयो भने एक पृष्ठ तपाईले हस्तलेखन गर्दा नै अत्यन्तै राम्रो र विधिसम्मत तरिकाले लेख्न सक्नुहुन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीले यस सम्बन्धी थप पाठ्यपुस्तकहरू पनि हेर्न सक्नुहुन्छ। हस्तलेखन कला सम्बन्धी पनि हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, अनि कुन कुन मात्राहरू कति माथि जान मिल्ने हो, कुन मात्राहरू कतिसम्म तल झर्न मिल्ने हो, यसको पनि आफ्नै नियम छ। यही नियम अनुसार लेख्ने कोसिस गर्नुभयो भने अवश्य पनि तपाईको हस्तलेखन कलाले अत्यन्तै उचाइ लिनेछ, राम्रो हुनेछ। पहिलो छ अक्षरको बनावट। यहाँहरूले थाहा हुनु पर्यो कसरी अक्षर लेख्ने भन्ने कुरा यहाँले थाहा पाउनुभयो र लेख्नुभयो भने राम्रो हुन्छ र अधिकांश विद्यार्थी भाइ बहिनीलाई पक्कै पनि थाहा छ। अब दोस्रो रहेको छ डिकाकै सवाल हो। यो पनि डिकाकै सवाल हो। विभक्ति र नामयोगी। विभक्ति र नामयोगी लेख्दा नाम वा सर्वनाम तीसँग जोडिन आउँछन् र एउटै डिकामा रहन्छन् भन्ने कुरा यहाँले ज्ञात गर्नुहोस् र त्यही अनुसार नै यहाँले लेख्दै जानुहोस्। त्यसो भयो भने केही उपलब्धि अवश्य पनि मिल्नेछ। यो लकडाउनको बेलामा अधिकांशले भन्ने गर्छन्, हो तपाईले अहिले टेलिभिजन सेट नजिकै बसेर गरिरहनु भएको कुरा यहाँ मलाई थाहा छैन, थाहा हुन सक्दैन। यहाँले विभिन्न प्रकारका टीका टिप्पणीहरू गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। हो, त्यो म बुझ्न सक्दिनँ, त्यो म देख्न सक्दिनँ। तथापि कुरा के हो भने तपाईको मनमा होइन केही न केही सिकिन्छ होला त भन्ने भयो भने अवश्य सिक्न सकिन्छ। आजलाई लेखन सम्बन्धी यी दुईवटा कुराहरू मात्रै राख्छु। पहिलो कुरा अक्षर कसरी बन्दछ, अक्षरको बनावट कस्तो हुन्छ यो कुरा, र दोस्रो कुरा विभक्ति र नामयोगीहरू पनि एउटै ढिकामा जोडिएर लेखिन्छन् भन्ने कुरा। यो सँगसँगै अब आज फेरि हामी पाठ्यवस्तुतर्फ लाग्छौँ, अनुच्छेदतर्फ लाग्छौँ। अनुच्छेदलाई हामीले अध्ययन गर्नेछौँ र केही विशेष अप्ठ्यारा शब्दहरू छन् भने मलाई लागेका त्यस्ता भयो भने त्यसका शब्द अर्थहरू पनि मैले भन्दै जानेछु। त्यसपछि हामी अभ्यासतर्फ लाग्नेछौँ। आज हामी अध्ययन गर्दैछौँ अनुच्छेद 8बाट। यसभन्दा अगाडि नेत्रलाल अत्यन्तै भयानक पीडामा थियो, किनकि उसको साथी कर्णकान्त अँध्यारो भइसकेको बेलामा, अत्यन्तै रात परिरहेको बेलामा, त्यतिखेरसम्म पनि ऊ वासस्थानमा आउन सक्दैन। त्यस कारणले गर्दा नेत्रलाल अत्यन्तै पीडामा रहेको थियो, छटपटाहटमा रहेको थियो। त्यहाँसम्म हामीले पढिसकेका छौँ र आज अनुच्छेद 8बाट अब आइहाल्छ कि भन्ने अन्यलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। सुनिएको थियो, योभन्दा अगाडि पढिएको थियो कि नेत्रलाल र कर्णकान्त एउटा रुखलाई सहारा मानेर त्यो रुखमुनि बस्थे र नेत्रलाल रुखको हाँगामा बस्थ्यो भन्ने कुरा हामीले पढ्यौँ। यहाँ उल्लेख गरिएको
पिङको कुरा छ। पिङ भन्नाले हामीले खेले जस्तो पिङ खेल्ने होइन। यहाँ भन्न खोजेको कुरा के भने मेरो साथी आइपुग्छ कि भनेर सोच्छ, फेरि आएन भन्छ, फेरि आउँछ कि, त्यस पछाडि फेरि आएन। यसरी कहिले एकातिर सोच्नु फेरि अर्कोतर्फ आउनु, यसलाई पिङ खेल्नु भनेर भनिएको हो। अन्ड्योलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। आँखा लाग्नु, निद्रा। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक हो। यसको परि यहाँ लिपिमा अलिकति तलमाथि भएको छ। लोथ्र्याक गरेर आउँदा छेउमा आइपुगेपछि मात्र उसले देख्छ। लोथ्र्याक भन्नुको अर्थ ठुलो जिउ भएको हात्ती बिस्तारै बिस्तारै हिँड्नु, योसँग सम्बन्धित छ। अब अनुच्छेद 9। अब अर्को अनुच्छेद, अनि के भयो मित कर्णकान्त, आज तपाईलाई के भयो? साह्रै आत्मीयताको साथ, साह्रै मायाका साथ हामीले यो पाठ अध्ययन गर्ने बेलामा सिकेका छौं कि अत्यन्तै निर्जीव वस्तु भनेर हामीले जसलाई भन्छौं त्यसमा पनि जीवन छ, त्यसमा पनि आत्मा छ, त्यसमा पनि आत्मीयता छ। यस्तो खालका भावना लोककथाले बोकेका हुन्छन् भनेर हामीले भनिसकेका छौं। त्यसैले एउटा नेत्रलालले अर्को कर्णकान्तलाई बिस्तारै बिस्तारै आएको देख्दाखेरि भन्न पुग्छ, के भयो नेत्रलाल? यसरी उसले आत्मीयताका साथ निकै माया गरेर उसलाई प्रश्न सोध्छ। साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ, अब केही समय अगाडि नेत्रलाल अत्यन्तै पीडामा थियो, मेरो साथी कहाँ गयो भनेर। अब अहिले चाहिँ अलिक खुसी छ। अब अनुच्छेद 10 मा पुगिसके पछाडि फेरि अर्को कुरा हुन्छ। अब साथी कर्णकान्त, मैले तपाईलाई यस अगाडि पनि भनेको छु, कर्ण कानसँग सम्बन्धित कुरा हो, नेत्र आँखासँग सम्बन्धित कुरा हो। यहाँ भन्दैछ, म त तपाईसित सदाका लागि बिदा माग्न आएका मेरा परम मित्र, सधैँका मित्र, मेरा परम मित्र नेत्रलाल, मबाट अन्जानमा नजानेर वा ख्यालमा ठट्टै ठट्टामा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मिट जाने क्षमा दिनुहोला, भुलचुक भएको भए माफ दिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। कर्णकान्त यहाँ यतिखेर आफ्नो साथीसँग बिदा माग्न आइपुगेको छ। अब किन बिदा माग्नु परेको हो, किन छुट्टिनु परेको हो, कस्तो खालको बाध्यता आइपरेको हो, यस्तो खालको प्रश्नको जवाब क्रमशः पाठमा आउँदै जानेछ। अब अर्को अनुच्छेदमा उल्लेख छ, अब नेत्रलालको मनमा चसक्क पसेछ। यसभन्दा अगाडि पनि कुरा गर्ने बेलामा, हामीले भन्ने बेलामा, पाठको अध्ययनको क्रममा पनि यस्तै खालको सोचिरहेको थियो नेत्रलालले। उसले भन्दै थियो, कतै हात्तीले कुनै एउटा ढोइलाई भेटे पछाडि मलाई भुलेको त होइन भनेर यसभन्दा अगाडि पनि भनेको थियो। नेत्रलालको मनमा चसक्क पसेछ। होइन, कर्णकान्तले साँच्चै कुनै ढोइ भेटे जस्तै छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। र नेत्रलाल पनि यतिखेर सोच मग्न भएछ। अब अर्को अनुच्छेद नै जाउँ। अनुच्छेद
12। तर साथीलाई हेर्छ, फेरि साथी कर्णकान्तलाई हेर्छ। कर्णकान्तको चालढाल फेरि अलग छ, तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। उसले अर्को साथी भेटेको भए पनि त उसको अनुहारमा त केही फरक पनि त हुनुपर्ने हो, त्यस्तो पनि थिएन। बरु त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। औँसीको रात, अँध्यारो रात, यसको तुलना जनावरको अनुहारसँग, मानिसको अनुहारसँग हामीले गर्न सक्छौँ। अत्यन्तै निराश भएको अनुहार जो औँसीको रात जस्तो हुन्छ, त्योसँग हामीले तुलना गर्न सक्छौँ। नेत्रलालका खप्पिस आँखाले, खप्पिस चलाक बानी परिसकेको त्यस्तो खालको आँखाले हात्तीलाई पक्का पनि डरलाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठाउँमा आयो। उसले अनुमान गर्यो कि हात्तीको अनुहारले गर्दा हात्तीलाई कहीँ कतै डरलाग्दै समस्या आइपरेको हुनुपर्छ। होइन, उसले छोडेर जाने हो भने त, अर्को साथी भेटेको हो भने त उसको अनुहार त अर्कै हुनुपर्ने थियो, उसलाई लाग्छ। त्यसैले अत्यन्त स्नेह साथ उसले भन्यो, तपाईलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु, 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 देख्दैछु। के भयो? अझ कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि? अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? किन यस्तो अनुहार छ तपाईँको? तपाईँको अनुहार त यस्तो त होइन। किनकि तपाईँले पनि अध्ययन गर्ने कक्षा कोठामा आफ्नो साथीको अनुहार देख्नुभयो भने उसलाई पीडा छ कि ऊ खुसीमा पो छ कि, यो कुरा जसरी अनुमान गर्न सक्नुहुन्छ त्यसरी अनुमान यहाँ नेत्रलालले साथी कर्णकान्तको गरिरहेको छ। अब अनुच्छेद 13। अनुच्छेद 13 र 14 एक-एकवटा वाक्यहरू नै छन्, भन्नुहोस्। कर्णकान्तले सुड लत्र्याक हो यो, तपाईँलाई थाहा छ यस्तो खालको त्र लेख्नुहुन्छ तपाईँले, यो त्र हो, मैले यहाँ लेख्दैछु यो त्र हो। यसको आधा भाग यसरी लेख्न खोज्दा त्यहाँ लिपि परिवर्तनमा केही समस्या उत्पन्न भएको हुनाले त्यस्तो खालको देखिएको हो। लत्र्याक भनेको कर्णकान्तले सुन लत्र्याएको लत्र्याई भयो, जमिनको सहारामा लत्र्याएको लत्र्याई भयो। म मर्ने भएँ, मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो, उसले भन्दैछ। त नेत्रलालले फेरि छक्क पर्दै सोध्यो, कसरी कसरी तपाईँ मर्ने हुनुभयो? कसरी यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो? अब उसको साथीलाई प्रश्न गरिरहेको छ। यसको जवाफ अनुच्छेद 15 मा। कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन, त्यतातर्फ गएको थिएन, त्यतापट्टि गएको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिर हिँड्दा, यहाँलाई थाहा छ होला, गाड भनेको नदी वा खोला, सुन्नु भएको छ होला। बडी गाड भनेको धेरै खोलाहरू, गढतिर भन्नाले खोलाको तिरै तिर भन्न खोजेको। गढतिर हिँड्दा डाँडाहरूको अग्लाइ बढ्दै गएछ, ती नाली बेली पर्दै गएछन्। यसको अर्थ, नाली बेलीको अर्थ सिधा चक्रमा नभई, सिधा बाटोमा नभई त्यसपछि घुम्दै घुम्दै गएको भन्ने बुझिन्छ। नाली बेली पर्दै गएछन् र डाँडाहरूको गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो
डर लाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। बडो शान्त जङ्गल, त्यो जङ्गलमा नदी तिरैतिर हिँडेर पुगिँदो रहेछ र त्यहाँ अत्यन्तै शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो, मा पनि कमजोरी छ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो। उसका कानमा अनौठो कल्याङ बल्याङ ठोक्किन आइपुगेछ। विभिन्न मान्छेहरू नदेखिने दृश्य तर विभिन्न खालका आवाजहरू जो कुराकानी गरिरहेको जस्तो भान हुन्छ, त्यसलाई हामीले कल्याङ बल्याङ भन्छौँ। जस्तो यो भनेको भनेर बुझ्न नसकिने आवाज कल्याङ बल्याङ ठोक्किन आइपुगेको छ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन्, हेर्नु पर्यो। भरे मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस हो हल्लातिर गएछ। ढिलो आउनुको कारण त यस्तो पो रहेछ। साँझ सुत्ने बेलामा, सुत्नुभन्दा अगाडि साथीसँग, मितसँग आज यो ठाउँमा गएको थिएँ, त्यहाँ यस्तो थियो उस्तो थियो भनेर भन्न पाइन्छ भन्ने विचारले ऊ जहाँ हल्ला हुँदैछ, जहाँ कल्याङ बल्याङ आवाज आइरहेको छ त्यसतिर गइरहेको छ। अब अर्को अनुच्छेद। अब अर्को अनुच्छेदमा छ, सर्प गुडेल्के जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बीचमा, घना जङ्गलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ। खुलेको, जसमा ठुला रुखका मुढाहरू जोतेर, मुढाहरूलाई जमिनसँग जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठुलो ओढारमा गएर ठोकिएको रहेछ। अनि त्यसको परावर्तित आवाज फेरि आउँदो रहेछ। त्यसलाई कल्याङ बल्याङको रूपमा बुझिएको रहेछ। यहाँ उल्लेख गरिएको ओडार र ओढार दुवै नेपाली भाषामा प्रयोगमा रहेका छन्। यहाँ ओढार उल्लेख गरिएको छ र पाठ्य पुस्तकमा पनि कतै कतै ओढार र कतै कतै ओडार शब्दकै उल्लेख गरिएको छ। राक्षसहरू त्यस ओढारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्किँदा रहेछन्। त्यसैको कल्याङ बल्याङ पो रहेछ। त्यस्तो डरलाग्दो स्थानमा जहाँ प्राकृतिक हिसाबले सुन्दर छ, अत्यन्तै सुन्दर ठाउँ, जहाँ सानो सानो चौर छ, चौरमा नजिकै एउटा गुफा छ, त्यहाँबाट मानिसहरू गुफाको मुखबाट पानी निस्किएको जस्तै गरी ती राक्षसहरू निस्किँदा रहेछन्। यस्तो खालको दृश्य भएको ठाउँमा कर्णकान्त पुग्यो। अब के हुन्छ कर्णकान्तलाई? समस्या पर्छ कि पर्दैन कि? किन निराश देखिन्छ? किन साथीसँग बिदा माग्नु परेको? अब यस पछाडि ती घटनाक्रमहरू क्रमशः जोडिँदै जान्छन्। अब हामीले अभ्यास गर्नु परेको छ। कर्णकान्तलाई समस्या परेका कुरा नेत्रलालले कसरी पत्ता लगायो, यो यहाँले अभ्यास गर्नुहुनेछ। म विश्वस्त छु। म फेरि पनि यहाँलाई विनम्रताका साथ निवेदन गर्छु। यहाँले अहिले मलाई हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ। विडम्बना, मैले यहाँको आवाज सुन्न सक्दिनँ। जतिखेर म कक्षामा छु, यहाँका विभिन्न खालका प्रतिक्रियाहरू, ती प्रतिक्रियाहरूलाई पनि मैले हेर्न सक्दिनँ। र मैले मात्रै एउटा विश्वास हो, त्यो विश्वास के गर्दछु भने सिकाइको कार्य जटिल अवस्थामा पनि गरिन्छ। जटिल अवस्थामा पनि विभिन्न खालका सिकाइहरू हुने गर्छन्। हो, यति बेला कोरोनाबाट कसरी बच्ने,
कोरोना लागिसकेको मान्छेले कसरी कोरोनालाई जित्ने, यो पनि एउटा सिकाइ हो। सम्भवतः मेरो जीवनमा सरकारी निकायबाटै, सरकारको तर्फबाटै यति लामो समय बन्द भएको मलाई पनि थाहा थिएन। यो पनि एउटा सिकाइ हो। यस बीचमा पनि हामीले के सिक्नुपर्छ? अन्ततः मृत्युको नजिक नपुग्दासम्म वा मान्छे नमर्दासम्म कुनै न कुनै तरिकाबाट केही न केही हामीले सिक्दैछौँ। तसर्थ म विश्वास राख्छु यहाँहरूले यी अभ्यासहरू गर्ने प्रयत्न पक्कै पनि गर्नुहुनेछ। कर्णकान्तलाई समस्या परेको कुरा नेत्रलालले कसरी पत्ता लगायो, यो हामीले अहिलेसम्म अध्ययन गरेको अनुच्छेदमा आइसकेको छ। र यहाँको लागि अर्को प्रश्न रहेको छ, कर्णकान्त कसरी राक्षसको ओडार नजिक पुग्यो? ओडार पनि लेख्न सक्नुहुन्छ, ओडार नजिक पुग्यो। यो यहाँको लागि मेरो तर्फबाट दोस्रो प्रश्न हो। कतिपय भाइ बहिनीले भन्नु होला, कसरी पुग्नु नि, ओडार नजिक ऊ हिँडेर पुग्यो। यस्तो खालको जवाफहरू नलेख्नुहोला। यहाँले यस्तो अप्ठ्यारो परिस्थितिमा पनि ताप्सन रूपन्देहीले आफ्नो जिम्मेवारी वहन गर्दै विभिन्न सञ्चारका माध्यमहरूबाट पनि विद्यार्थीलाई केही सिकाउन सकिन्छ भन्ने धारणा राखेको छ। त्यही अनुरूप भइरहवा टेलिभिजनबाट यहाँले हामीलाई हेर्दै हुनुहुन्छ र यहाँले अभ्यास राम्रो तरिकाले गर्ने कोसिस गर्नुहोला। फेरि पनि म दोहोऱ्याउँछु, लेखेको छु, अत्यन्तै लेख्दछु भनेर लेख्दै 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 जाँदामा हजारौं पृष्ठ लेख्दाखेरि पनि छिटो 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 लेख्दै लेख्दै जाँदाखेरि हजारौं पृष्ठ भए पनि ती अक्षर नराम्रा हुन सक्छन्। नराम्रा यस्तो अक्षरलाई भन्न सकिन्छ जो देवनागरी लिपिको विधि अनुसार लेखिएका छैनन्। त्यस्ता खालका अक्षरहरूलाई, त्यस्ता खालका हस्तलेखनलाई हामीले नराम्रो भन्छौँ। होइन, कति केहीले अलि ठुला अक्षर लेख्नुहुन्छ होला, केहीले साना लेख्नुहुन्छ होला, केहीले अलि सबै अक्षरलाई अलि छड्को गरी लेख्नुहुन्छ होला, केहीले सिधा लेख्नुहुन्छ होला। यी व्यक्तिगत सिपका कुराहरू हुन्। तैपनि व्यक्तिगत सिप हुँदा हुँदै पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने आधारभूत नियममा रहेर लेख्नु पर्दछ। यही अनुसार यहाँले लेख्नुस्, प्रयत्न गर्नुस् र यो बन्दाबन्दीको समयलाई सदुपयोग गर्नुस्। घरमै बस्नुस्। WHO विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको निर्देशनलाई पालना गर्नुस्। तपाई पनि स्वस्थ रहनुस्, परिवारलाई स्वस्थ राख्नुस्, समाज र देश स्वस्थ रहन्छ। आजलाई नेपाली विषयको यो कक्षा यही टुङ्ग्याउँछु। नमस्कार।